नमस्कार दोपहरू सम्पूर्ण माझमा सदाजी आज पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। प्रहरीमा राजनीतिक हस्तक्षेप, मोतीलालदेखि विश्वाससम्म दुराईमा सुरक्षा थ्रेट भन्दै बालुवाटारमै बोलायो नेकपा सचिवालय बैठकमा। बी अस्पतालले गेट ढल्को पोखरीमा विश्वराजलाई एचआइभीका भडुवा गर्न सिफारिस, एचआइभी प्रतिस्पर्धा अन्त्य, सरकारले अनुहारमा दाग छ यही नफुनाउने, चार वर्षको तयारी पछि एकै दिन 309 अस्पताल शिलान्यास, धेरै कमेन्ट गरिएका मुख्य मुख्य समाचारहरू। राजतन्त्रको बहसमा ज्ञानेन्द्र र पारसको अनुवाद, ट्रान्सपोर्ट एजेन्सी इन्टरनेसनलको प्रतिस्पर्धा अस्वीकार सरकार, राजतन्त्रको पक्षमा काठमाडौँ प्रदर्शन, लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन, राजतन्त्रको पक्षमा कसले गर्दै सदेश श्रृङ्खला प्रदर्शन, विष्णु पौडेलको बर्थ अठडेमा के खाएपछि बालुवाटारमा बाजाबाज भएको छ। पुनः पनि तपाईँहरूको माझमा मुख्य मुख्य समाचारहरू वाचन गर्न गइरहेको छु। अब बाँकी समाचारहरू यस प्रकार छन्। 4 वर्षीय बालिका बलात्कार गर्ने किशोरलाई 12.5 वर्ष कैद। यसै गरी 28 मङ्सिर उदयपुर जिल्ला अदालत उदयपुरले एक स्थानीय 4 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा जिल्लाको कटारी नगरपालिका 4 का 1 14 वर्षीय किशोरलाई 12.5 वर्ष जेल सजाय फैसला गरेको छ। बुधबार जिल्ला स्थानीय दीपक खनालको इजालसले कटारी नगरपालिका 4 का 14 वर्षीय किशोरलाई बालिका बलात्कारको कसुरमा 12 वर्षपछि 6 महिनाको जेल सजाय गर्ने फैसला गरेको अदालतका तहसिलदार राजकुमार आतारीले बताएका छन्। यस्तै सोही किशोरसँगै सामूहिक रूपमा 4 वर्षीय बालिका बलात्कार गर्ने अर्का 11 वर्षीय बालकलाई अदालतले अनुसन्धानको जेल सजायपछि बाँकी सजाय स्थान गरेर सजाय मुक्त गरेको पनि जिल्ला अदालत उदयपुरले बताएको छ। विक्रमसम्म 2074 सालको चैत 6 गते दुबईले स्थानीय छिमेकी बालिकालाई सामूहिक बलात्कार गरेको अभिनहित सहित इलाका प्रहरी कार्यालयले पटारीमा पीडित बालिक बालिकालाई आफन्तले प्रहरीमा जाहेर दिएका थिए। प्रहरीमा हुजुरी परे लगत्तै इलाका प्रहरीले पक्राउ गरेर दुबईलाई अनुसन्धानका लागि बाल सुधार गृहमा राखी बलात्कार सम्बन्धी मुद्दा चलाएको थियो। बुधबार मुद्दा फैसला हुँदा 11 वर्षीय बालकको बाँकी कारवाही स्थान भएको थियो भने 14 वर्षीय किशोरी विद्ध 22 वर्षको महिनाको जेल सजायको फैसला भएको जिल्ला अदालत उदयपुरले बताएको छ। जेल सजाय पाएका किशोरलाई बालक भएका कारण 18 वर्ष हुँदासम्म विराटनगर स्थित सुधार गृहमा राखे र त्यसपछि कारागार पठाउने तयारी गरिएको पनि अदालतका सूचना अधिकृत तथा तहसिलदार आचार्यले बताएका थिए। यसै गरी तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याउनेछु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न लक्ष्य रहेको बेलायतलाई दबाउन नबिर्सिनुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।